अब हामी संघीय निजामती सेवा ऐनको मस्यौदा करिब तयारीको अवस्थामा छौँ र चाँडै नै अब यो मन्त्री परिषदमा पेस हुन्छ, मन्त्री परिषदबाट संसदमा जान्छ। र यसमा चाहिँ कर्मचारीको वृत्ति विकाससँग सम्बन्धित कुराहरू छन्, बढुवा हुने व्यवस्थालाई सुनिश्चित गरिएको छ। अहिले प्रदेश र स्थानीय तहमा जाने कर्मचारीलाई पनि सङ्घमा रहने कर्मचारी सर नै बढुवाका सबै अवसरहरू प्रदान हुने व्यवस्था यसमा राखिएको छ। अझ प्रदेश र स्थानीय तहमा जानेको लागि प्रमोसनका बढी अपर्च्युनिटीहरू हुन सक्छन् पहिलो कुरा। त्यसै गरेर अब अन्तर तह चाहिँ सरुवा बढुवाका कुराहरू पनि यसभित्र समावेश गरिएको छ। स्थानीय तहमा जाने कर्मचारीहरू पनि प्रदेशभित्र सरुवा हुन सक्ने प्रावधानहरू पनि यसभित्र रहन्छ सामान्य मापदण्डको रूपमा। त्यसै गरेर अब कर्मचारीको सेवा शर्त सुरक्षा सम्बन्धी विषयवस्तुहरू पनि यसमा समावेश हुन्छन्। आधिकारिक ट्रेड युनियनले उठाएका र दिएका सुझावहरूलाई हामीले चाहिँ सम्बोधन गरेका छौँ, उहाँहरूसँग एउटा एक किसिमको सहमति पनि निर्माण भएको छ। धेरैजसो कुराहरू आधिकारिक ट्रेड युनियनले उठाएका कुराहरूलाई यो अध्ययन यो ऐन मार्फत यसको विधेयक मार्फत सम्बोधन हुने नै छ। अहिले अब हामी समा कर्मचारी समाधानको प्रक्रिया पनि छौँ। कर्मचारी समाधान गर्दा सङ्घ प्रदेश स्थानीय तहमा जाने कोही कर्मचारीले पनि आत्तिनुपर्ने अवस्था छैन, किनकि सबभन्दा दुईवटा कुराहरू मेजर हुन्छन्। एउटा वृत्ति विकासको सुनिश्चितता, त्यो सुनिश्चितता चाहिँ सङ्घीय निकाय सेवा ऐनले गर्छ। अर्को चाहिँ सेवा सुरक्षाको व्यवस्था, त्यो पनि सुनिश्चित हुन्छ। यसरी प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन पनि बनिरहेको अवस्था छ, त्यहाँ पनि कर्मचारीको वृत्ति विकास र सेवा सुरक्षाको कुराहरू सुनिश्चित हुन्छन्, त्यही किसिमको मापदण्ड निर्धारण हुन्छ। त्यसैले धेरै चिन्ता गर्नुपर्ने अवस्था चाहिँ छैन।